This is the way to New Zealand. यहाँनिर होइल छ अनि यहाँ चाहिँ यो सिपहरु नेभिगेट गर्दाखेरि इनकेस हरायो भने यो बाटोबाट सिपहरु आउने हो भनेर इन्डिकेट गर्नको लागि यहाँ युज गर्छ डाँडा टुप्पोमा यो बाटो हो सिपहरु आउने भनेर यसरी सिडनी यता पर्यो यता सिडनी पर्यो यता न्युजिल्यान्ड पर्यो यता मेलबर्न पर्यो फर्दर डाउन चप्लङ यहाँ हामफाले पढिसक्नु पाएँ